आज विशाल गौतम कन्टेनर साइडतिर मुभ आउट गर्दैछ, सायद स्नैप पोइन्टिङबाट त्यो स्पट गर्न सक्यो भने ज्यान्टम स्प्रेको साथमा पनि जान मिल्थे, बट अलरेडी नै हामी इन्ट्रिबल गरेको देख्न पाउँछौँ। र यतापट्टि जिएमको नजिकै रको टिमले पनि क्लोजिङ देखाइसक्यो, फेरि पनि 4v4 को फाइट देख्दैछौँ। यो फाइट हामी एट द हाई इन्डमा गएर देख्न पाउँछौँ होला, हाई रेड ड्रोन क्यामेराबाट हेरौँ। चारजनाको म्याच वाटर जी विथ द ग्रेनेड, यताउताको गेसमा यताउताकोबाट पनि केही सर्टहरू ट्रेड गराउँदैछ। ओके, सर्टको साथमा जाँदै थियो, हामी एक्सको टिम पनि स्प्लिट हुँदै गेम प्ले गरेको देख्दैछौँ। यतापट्टि टिममेटलाई डाउन हुन दिनु भएन, वाडुजी एज अ निकै नै लो एचपीमा रहेको छ, कान्छालाई पनि निकै नै लो एचपी त निकालेको चाहिँ देख्न त पाउँछौँ नै हामीले। र यहाँ चाहिँ जडी एज अ स्मोकको पाथ बनाउँदै अगाडि बढी देख्न त पाउँछौँ नै। सो अलरेडी फेरि पनि नाइस ग्रेनेड फर्म द यताउता, ओके फ्र्याकोबाट एउटा पर्फेक्ट प्रोजेक्टाइल ग्रेनेड देख्न पाउँछौँ। जडीलाई डाउन निकाले, यताउता डाउन रहेको छ, बट यहाँ चाहिँ हाम्रो मरेको छकोबाट पनि राम्रो ग्रेनेडको साथमा देख्दैछु। म्याच अ सेम सिचुएसन क्रिएटेड, दुइटै टिमको लागि एउटा सेम सिचुएसन रहेको थियो। त्यतिमै फ्र्याकबाट फेरि पनि एउटा ग्रेनेड ट्रेड गराउँछ, जहाँ चाहिँ डुओ प्लेयर जुन चाहिँ डाउन रहेको थियो हाम्रो रको टिमकोबाट, अहिलेलाई चाहिँ त्यो इलिमिनेसन निकाले चाहिँ देख्न पाउँछौँ हामी। र कान्छा र यहाँ चाहिँ मरेको छ एज अ डुओ प्लेयर, फ्र्याक चाहिँ रिभाइभलको लागि अप्रोच देखाउँदैछ, इजिबल रिभाइभल देख्दैछौँ हामी। यहाँ चाहिँ रको टिम फल ब्याक गर्न चाहँदैछ होला, सो फल ब्याक गऱ्यो भने बेटर नै हुन्छ, 2v4 को लागि त जानुपर्ने देखिन्छ नै। इफ यहाँ चाहिँ जर र भन्दैछु मैले होइन, र भन्दा पनि हाम्रो जेएमएक्सको टिम इजी रिभाइभलको साथ गए, एन्ड देन त्यो हिल गरेर यहाँ पुसको लागि पनि अप्रोच देखाउन मिल्छ। त्यतिमै टिआरएसको टिम पनि अर्को साइड टिमसँग फाइटमा इङ्गेज देख्न पाउँछौँ, र यहाँ चाहिँ पुसको लागि पनि अप्रोच देखाउने भएर चाहिँ, जहाँ चाहिँ हाम्रो मरेको छ एन्ड कान्छा अलरेडी नै फल ब्याक गर्न चाहँदैछ। फ्र्याग एज अ फ्रन्ट यहाँ चाहिँ अगाडि बढिँदैछ, कान्छा के गेसमा सायद एउटा सर्कलको साथमा जान मिल्छ कि भन्दै थिएँ मैले, अलरेडी नै कान्छा एन्ड देन कान्छाकोबाट डाउन निकालिएँ नै, बट यहाँ चाहिँ मरेको छ एलिमिनेसन निकाल्न सकियो भने आफ्नो टिममेटलाई इजिली बाबलको साथमा जान मिल्छ। एन्ड देन सेम सिचुएसन पनि भयो, कान्छा एज अ डाउन भयो, त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ वाडुजी एन्ड देन फ्र्याग दुवैजना यहाँ चाहिँ मरेको छ कि गेस्टमा पुसको लागि अप्रोच देखाउँछ, एन्ड देन लबबाट एलिमिनेसन निकाल्दै सातौँ एलिमिनेसनको साथमा हामीले यो टिमलाई अहिलेको लागि चाहिँ देख्न पाउँछौँ।